दसैँ तिहारको बेला हामीले ओभर इटिङ पनि गरेको हुन्छौँ, जसमा हामीले सबै थोक एकैचोटि नै खान्छौँ अनि त्यो गर्दाखेरि पनि हामीलाई चाहिँ एसिडिटी ब्लोटिङ हुने समस्या हुन्छ। अनि त्यसको लागि हामीले कति हदसम्म हामीले चाहिँ प्रिभेन्ट गर्न सक्छौँ भन्ने पछि जबहरूले खाना खानुहुन्छ मजाले चबाएर खानुपर्छ, एटलिस्ट टाइम दिएर खानुपर्छ, चबाउनु पर्यो। मजाले चबायो भने हजुरको डाइजेसनलाई पनि इजी पर्छ होइन। त्यस्तै गरेर खाना खाँदाखेरि पानी पनि एकैचोटि खानु भएन, जस्तो हरेक छाकपछि हजुरले पानी गुटुगुटु पियाउनुहुन्छ भनेपछि त्यो पनि एउटा नराम्रो हेबिट हो। अनि त्यही भएर खाँदाखेरि बरु हजुर खाना खाएको आधा घन्टापछि पनि हजुरले चाहिँ पानी पिउन सक्नुहुन्छ। त्यस्तै गरेर खाँदाखेरि बोल्नु भएन, धेरै कुरा गर्नु भएन र मोबाइल सामने राखेर पनि खाना खानु भएन। त्यसले गर्दाखेरि हजुरको ब्रेनलाई मेसेजै पाउँदैन कि उसले के खाना खाइरहेछ। सो एसिडिटी नहोस् भनेपछि हजुरले चाहिँ खानामा चाहिँ कागतीहरू पनि युज गर्नु होला। त्यस्तै गरेर खाएपछि साइट्रस फ्रुट्सहरू पनि खानु होला, जस्तोमा सुन्तलाहरू, जुनारहरू, किवीहरू खाँदा पनि हजुरको एसिडिटी प्रब्लमलाई धेरै फाइदा गर्छ।